हाम्रो चाहिँ लगभग मैले अहिले त्यो नाम लिस्ट हेरे अनुसार लगभग 65-70 गाउँ हारिमा रहेछ क्या। अब तपाईँहरूले यो नाम लिस्टमा हेर्न सक्नुहुन्छ यहाँ कुन कुन गाउँ छ, पज गरेर हेर्नु होला है। ल भ्युटावर चाहिँ यहाँ छ, ल जाउँ केटा। अब तपाईँको सर्टिनीहरूसँग बोल्न मन छ भने सुर्खा नजर जान्नु पर्यो होइन, अनि गोर्खाको सोल्टिनीहरूसँग बोल्न मन छ भने दोरी खेल्न जान्नु पर्यो। ए रात संस्कारी यस यहाँको चाहिँ के राम्रो छ भने डाँडामा छ मन्दिर, अनि एउटा रुख छ, अनि यो सिडी बाटो छ क्या सर्र परेको, ल गाउँदेखि नै उता माथि त्यो गुम्बा भएको ठाउँदेखि नै जोडिएर आउँछ कि यो बाटो चाहिँ सर्र यसरी स्याट लगाएर डाँडामा। यो छोडिदिनु चाहिँ बब्बाल छ कि बब्बाल खतरास है, यो देख्ने बित्तिकै कस्तो पिस हुन्छ नि मनमा, पिसफुल शान्त क्या एकदम। बुझ्यो यो नासाबै लागि चिठी गर्छु नि पेर्जुने क्या, तर हजुर पेर्जुने छैन हिजो यसले चिठी बाँडी कि प्रल दा खोइरहे तर 28-29 घाटो खोइ म त मैले। हेलो नमस्ते मेरो प्यारो प्यारो भ्युअर्स अनि सब्सक्राइबरहरूमा, वेलकम ब्याक अगेन टु न्यू डे न्यू भ्लग। आजको न्यू डे सँगसँगै न्यू भ्लग हाम्रो सुरु भइसकेको छ। हजुरहरू आजकल भ्लगहरू निकै इन्जोय गरिराख्नु भएको छ है, भ्यू गए अनुसार कमेन्ट आए अनुसार निकै इन्जोय गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। र आजकल चाहिँ प्राय हुन्छ नि जता गए पनि मैले चाहिँ भ्लग हानिरहेकै छु, भ्लग आइरहेकै छ कन्टिन्युली। अनि दुःखद कुरो चाहिँ के हो भने नि अस्ति हामी फर्स्ट दिनमा भच्चेक बजार गयो है, अनि त्यहाँबाट सुरुको दिनमा गएर हामी त्यहाँ रमाइलो गऱ्यो, त्यो दिनमा भ्लग बनायो, अनि त्यो भोलिपल्ट हामी आउने दिनमा पनि हामी माथि सिरानचोक डाँडादेखि पुरै सिरानचोक डाँडाहरूले मजाले देखाएर त्यहाँबाट हामी भ्लग बनाउँदै आएको थियो क्या। अनि तल चेपे पनि झरियो, मजाले स्विमिङ गरियो, खानेकुराहरू मजाले खाइयो होइन। अनि त्यहाँदेखि लास्ट हाम्रो घुम्ने ठाउँ भनेको चाहिँ तस्यो थियो क्या, त्यो दिनमा हामी गोर्खा भच्चेकदेखि चेपे झरेर चेपेदेखि बाघुड सिम्ले हुँदै हामी माथि तस्यो आएको थियो क्या। तस्योमा भर्खर भर्खर यो नयाँ ठाउँ बनेको छ नि त, त्यो तिनवटा ठाउँको चाहिँ खतरा हुन्छ नि त्यो विस्तृत जानकारी थियो क्या त्यो ब्लगमा। अनि त्यहाँबाट आएर ट्याक्क भज्जेकको चाहिँ फर्स्ट दिनको चाहिँ पोस्ट गरिदियो, सेकेन्ड दिनको चाहिँ अब बिस्तारै एडिट गर्छु अनि पोस्ट गरिदिन्छु भनेर हिजो बेलुका हेरेको त छैन त्यो ब्लग त एउटा पनि, सबै त्यो डिलिट भएछ कि कसरी डिलिट भयो क्या मलाई अत्तो पत्तो छैन। भने म प्राय अब दिनमा जता गए पनि भ्लग हानिरहेको हुन्छु होइन, अनि त्यसपछि राति एडिट गर्नुपर्छ नि त, राति लगभग 2-3 बजिसकेको हुन्छ कि भ्लग एडिट गर्दा गर्दा। अनि मैले त्यो चाहिँ राति निन्द्राको बेलामा त्यो निन्द्रै झुप झुप हुने गरी एडिट गरेर बस्नुपर्छ क्या रातिसम्म, अनि त्यो निन्द्रा लागेको बेलामा चाहिँ मैले त्यो फाल्दियो होला जस्तो लाग्छ क्या, एउटा पनि छैन भने अब भ्लगको अब एउटा भ्लगको एउटा क्लिप मात्रै हराउँदा त कस्तो त्यो अधुरो अपुरो जस्तो लाग्छ होइन। अहिले त झन् पुरै भ्लग नै सर्लक्कै फर्स्टदेखि लास्टसम्मै चिप्लिङताङ गइ गएछ, अनि त्यो कुराले चाहिँ लास्टै मनै कस्तो कस्तो लाग्यो क्या मलाई, आफूले त्यस्तो मजाले भ्लग बनाएर हुन्छ है ठ्याक्क एडिट गर्ने बेलामा त पोस्ट गर्ने बेलामा त छैन, ठिक छ केही छैन। अब त्यो भ्लग त गइहाल्यो, त्यो एउटा गए पनि के हो त नि, कन्टेन्ट कति छ नि होइन, भ्लगहरू आइरहेको छ त्यो एउटा हराए पनि। र आजको भ्लग पनि सुरु भइसकेको छ, तपाईँहरूलाई आज म मजाले पाजुङ खोइ सम्बन्धी विस्तृत जानकारी दिन्छु, म कतिवटा गाउँमा चाहिँ चिठी पठाएको छ, नेम लिस्टमा कतिवटा गाउँको चाहिँ नाम छ भनेर म सबै देखाउँछु,
बुझाउँछु तपाईँहरूलाई र आजको दिन के कस्तो हुन्छ सबै मोमेन्टहरू देखाउनेछु म तपाईँहरूलाई र अब खोइको बारेमा चाहिँ विस्तृत जानकारी अझै पनि प्यारिस गुनासोको पोस्ट प्यारिस गुनासोको पेजमा पनि आउनेछ तपाईँहरूले प्यारिस गुनासोलाई पनि प्लिज लाइक र फलो गरिदिनु होला त्यहाँ हाम्रो सबै अपडेटहरू आइरहेको हुन्छ हाम्रो चाहिँ लगभग मैले अहिले त्यो नाम लिस्ट हेरे अनुसार लगभग 65 70 गाउँ हारिमा रहेछ क्या कतिपय ठाउँमा चाहिँ अब चिठी काट्न बाँकी नै छ है कुनै पनि अब कुनै चाहिँ त्यो नाम लिस्टमा नाम छैन कुनै गाउँको चाहिँ अनि त्यही भएर सबै आयो भने चाहिँ भरपुर रमाइलो बजार पुरै महोत्सव जस्तै लाग्छ होला जस्तो लाग्छ मलाई सबैजना आउनुभयो भने अनि जुन जुन गाउँको चाहिँ त्यो चिठी पाएको छैन नि सबैजना प्लिज आउन सक्नुहुन्छ है हाम्रो चाहिँ प्यारिस गुनासोको पेजले पनि सबैलाई इन्भाइट गरेको छ चिठी नपुगे तापनि आउन सक्नुहुन्छ है तपाईँहरू पनि केही गाह्रो नमानिकन अब तपाईँहरूले यो नाम लिस्टमा हेर्न सक्नुहुन्छ यहाँ कुन कुन गाउँ छ पज गरेर हेर्नु होला है मैले यहाँ अगाडि नेम लिस्ट राखिदिएको छु र प्यारिस गुनासोमा पनि पोस्ट गरिदिन्छु म तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है कुन कुन गाउँ चाहिँ छ त त्यो नेम लिस्टमा भनेर ल अब चाहिँ हामी झट्ट लाएर निस्केको कहाँतिर निस्केको भने ओखरी मन्दङ साइडतिर निस्केको है त्यहाँ चाहिँ खास किन जान लागेको भने चाहिँ त्यता चिठी पुऱ्याउनु जानु लाग्यो क्या चिठी पनि पुऱ्याउनु जानु लाग्यो अनि प्लस ओखरीदेखि थोरै त्यो उतापट्टि डाँडामा चाहिँ एउटा मन्दिर छ होइन त्यहाँ कपाल त्यो चिल गरेर बस्ने टाइपको ठाउँ छ अनि प्लस मन्जङदेखि माथि ओहरीदेखि थोरै उता भ्यु टावर बनेको छ अरे अब कम्प्लिट चाहिँ भयो कि भएन थाहा होइन अब त देखेको चाहिँ पहिल्यैबाट हो त्यहाँ चाहिँ के कस्तो छ भनेर यसो हेर्न जाऊँ भनेर पनि निस्केको हो हामी सो आज चाहिँ हाम्रो दुईवटा काम हुन्छ एउटा चिठी पुऱ्याउने काम अनि अर्को चाहिँ केटाहरूसँग हल्का टाइम स्पेन्ड गर्ने र त्यो ठाउँ कस्तो छ हेर्ने रमाइलो गर्ने आज दुई तिनवटा काम हुन्छ भनौँ न सो अहिले चाहिँ हामीसँग यहाँ त्रिपल छ एन्ट्रकमा नेल्सन भाइ सर्जन सल्टे अहिले चाहिँ हामी यहाँ तिनजना छौँ होइन एन्ट्रकमा अनि पछाडि माइला दोस्तले मेरो एफजेडमा डबल आइरहेछ अझै भाइ र माइला सो अनि एउटा बाइकमा चाहिँ राजन र सागर आउँदैछ अहिले पछि त्यहाँ पुगेपछि विस्तृत रूपमा देखाउनेछु तपाईँहरूलाई म अनि मसँग अघि सान काभ्रे र ठुल काभ्रेको पनि चिठी थियो त्यो चाहिँ मैले जिपमा पठाइसकेँ अब हाम्रो बाँकी भनेको अब त्यही ओखरी सालमे त्यताको चिठी लिएर आएछौँ हामी त्यो चिठी पुऱ्याउँछौँ ल यहाँ चाहिँ बल्ल अलिकति राम्रो केही भएछ है यहाँ चाहिँ यो सेफ्टीको लागि एउटा बार हालिदिएको रहेछ खुसी लाग्यो सोल्टी सोल्टी अब खोइमा त तनाउ टोली पक्कै आउँछ होइन चुर्का नाच्न आउँछ कि आउँदैन तनाउको सोल्टिनीहरूसँग बोलचाल हुनुलाई त फेरि चुर्का नाच्न जानुपर्छ तनाउको आयो भने चुर्का नाचिहाल्छ अनि गोर्खाको आयो भने दोरी खेलिहाल्छ तनाउको सोल्टिनीहरूसँग बोल्न मन छ भने चुर्का नाच्न जान्नु पर्यो होइन अनि गोर्खाको सोल्टिनीहरूसँग बोल्न मन छ भने दोरी खेल्न जान्नु पर्यो डिजे भए पुग्छ लम्जुङ बाटो बवाल छ बवाल बाटो आमामामामा गरेर नि जान मिल्छ हौ यो बाटोमा बवालै बनायो साँच्ची कुदाओ कुदाओ केटा कुदाओ ल फाइनली हामी आइपुगिसकेको अवस्था छ यहाँ यहाँ चाहिँ यो मौलाकोट भनेर लेखा रहेछ यहाँ आहा अब त मिठो आधो है केटा है ओ हो ल भ्यु टावर चाहिँ यहाँ छ
ल जाउँ केटा अब भ्यू चाहिँ खासै केही देख्दैन जस्तो लाग्यो आजको दिन अलि अलि अँधेर अँधेरो भइरहेको अलि हुस्सु लाग्यो जस्तो भइरहेको क्या तर हावा चाहिँ मिठो आएको छ हावा चाहिँ बबाल आएको छ है बबाल भ्यूको साथमा नजारा छुट्टै छ तिन तले चार तले हो अझै चार तले भ्यू टावरबाट नजारा देख्न सक्नुहुन्छ यो तलको चाहिँ मन्जङ भइहाल्यो अनि त्यो माथिको ओखरी त्यो उता साल्मे छ अनि यो यतातिर चाहिँ सल्ला बोटहरू पर्छ है चिसो हावा बबाल आइरहेछ है भाइ बबाल आइरहेछ है बबाल अघिसम्म यस्तो झ्याउ लगाइरहेको थियो अहिले चिसो हावाले चाहिँ पुरै फ्रेस बनायो फ्रेस एकदम बबाल एउटा दुईवटा यसो फोटोहरू खिच्नै पऱ्यो हल्का भरे फेसबुकतिर जानै पऱ्यो इन्स्टाग्रामतिर जानै पऱ्यो होइन अनि थम्बनेल राख्नै पऱ्यो अब हामी एकैछिन फोटो खिच्छौँ त्यसपछि हामी यहाँबाट चाहिँ ऊ त्यहाँ जान्छौँ म त्यहाँ माथि डाँडामा ओखरीमा ओखरीमा चिठी पनि दिनु छ अनि त्यहाँ चिठी पनि दिन्छौँ अनि हामी त्यो माथि डाँडामा पनि जान्छौँ त्यहाँ अनि तपाईँहरूले ओखरी गाउँ पनि देखाउँछु है त पुरै सिनेमेटिक सर्टमा ल भ्यू टावर पनि हेरियो अब हामी यहाँबाट लाग्छौँ माथि ओखरीतिर जान्छौँ ओखरीतिरको सिनहरू हल्का फुल्का देखाउँछु तपाईँहरूलाई म अनि त्यसपछि त्यहाँ हाम्रो लास्ट गएको लास्ट चिठी दिएर चाहिँ हामी जान्छौँ है त ल केटाहरूलाई जस्तै पाराले हिँडाइदिएको मैले खरबारी खरबारी उकालो बाटो ऊ तल रोडबाट ठ्याक्कै यो मन्दिर आउनलाई उकालो उकालो चढाइदिएको केटाहरूलाई अब हामी यहाँ हेर्छौँ के छ कस्तो छ त ठाउँ अलिअलि फोटोहरू खिच्छौँ अलिअलि भिडियोहरू लिन्छौँ त्यसपछि हामी फेरि जान्छौँ आऊ केटा आऊ ल फाइनल्ली आइपुग्यो है त ए हो आऊ र कहिले आज र त्यसै आऊ न बोल्न यार आयो ए रात संस्कारी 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 जस यहाँको चाहिँ के राम्रो छ भने डाँडामा छ मन्दिर अनि एउटा रुख छ अनि यो सिडी बाटो छ क्या सर्र परेको ल गाउँदेखि नै उता माथि त्यो गुम्बा भएको ठाउँदेखि नै जोडिएर आउँछ कि यो बाटो चाहिँ सर्र यसरी स्याट लगाएर डाँडामा ल हामी चाहिँ अब यहाँबाट ओखरी गाउँ भित्री बिचको बाटो छिर्छौँ है त डाँडा टल्बी हिरोमै है पिछे आइज लिप लिइरहेको छ यार मैले ल है त हामी चाहिँ चट्ट चपडा खान लागेको यहाँसम्म तलबाट ल ल भयो सकिएको ल खाऊ अब
हामी पहिला नै आएको थियो क्या यसरी चपडाखाना, अनि एकदम मिठो लागेर आज पनि पाउँछ कि पाउनु भनेर छेवरमा ल अब टेस्ट कस्तो छ पानी आइसक्यो यार बब्बाले यार कस्तो छ है चम्मच भेरी गुड ठक्कै बेलाको बुढो भएको जस्तो लाग्यो मलाई त ल चटपटै खाइसक्यो एकदम मिठो भयो अब हामी यो माथिको एउटा सानो छोर्टेन हेर्दै छोर्टेनदेखि माथि जान्छौँ चिठी पनि देखाएन अहिलेसम्म अब टक्क चिठी दिने हो हेलो हेन्चेक गरिदेऊ न हेन्चेक गरिदेऊ न यार तिमी हेन्चेक नगर्ने त्यत्रो इग्नोर हान्दिन तिमी ल हेन्चेक गर थ्याङ्क यू बुझ्यौ यो नासाबै लागि चिठी गर्छु नि पेर्जुने क्या तर हजुर पेर्जुने छैन हिजो यसले चिठी बाँडिसके पुरा ल त खोइरहे तर 28:29 घाटो खोइ म त ए ल यहाँको यो छोर्टेन चाहिँ बब्बाल छ कि बब्बाल खतरा छ है यो देख्ने बित्तिकै कस्तो पिस हुन्छ नि मनमा पिसफुल शान्त क्या एकदम एक राउन्ड घुम्दिउँ न त ल घुमेर पनि सक्यो चिठी पनि दियो अब हामी जान्छौँ माथि है त ल अब हामी यहाँबाट पनि चल्दैको अलिअलि क्लिपहरू सिनेमेटिक सर्टहरू देख्नुभयो होला तपाईँहरूले यही हो ल ओखरी गाउँ अब यहाँबाट हामी माथि यो यताको भ्यू टावरदेखि हामी अब ओखरी हुँदै माथिको गौडाको भ्यू टावर जान्छौँ अनि त्यहाँ भ्यू टावरमा गएर हामी एकैछिन सनसेटहरू लिन्छौँ आज चाहिँ त्यही हो क्या कामै चिठी बाँड्ने हिँड्ने दिनको पुऱ्याउने अनि त्यहाँदेखि यतिकै घुम्दै हिँड्ने क्या साथीहरूसँग मजाले ठाउँहरू देखाउँदै ठाउँहरू हेर्दै रमाइलो गर्दै ल अब हामी यहाँ पम्प हाल्छौँ टायरमा हल्का पम्प कम भएर रहेछ अलि ठिक्क भयो अहिले त टायर त ल हावा हालिसक्यो अब हामी यहाँबाट पनि निस्किन्छौँ एकैचोटि हाम्रो इन्डिङ चाहिँ उता उसमा गएर हुन्छ गौडा भ्यू टावरमा गएर हुन्छ है त लेट्स गो फाइनल्ली हाम्रो यो लास्ट डेस्टिनेसन आइपुगिसकेको छ गौडाको भ्यू टावर हजुर अब हामी यहाँ माथि बस्छौँ नि कस्तो बोल देखेँ है आम्मामा है तेरिका अब हामी यहाँबाट एकैछिन भ्यू हेर्छौँ नजारा के कस्तो छ अनि तपाईँहरूलाई पनि देखाउँछौँ हामी एकैछिन यहाँ हामी रमाइलो गर्छौँ एकैछिन थकाइ मार्छौँ भ्यूहरू हेर्छौँ ल यहाँदेखिको भ्यू यस्तो छ है त साथीहरू ल अब हामी खाजाहरू खान्छौँ यहाँ केही यहाँदेखिको त कस्तो बल्दियो है नजारा सेट म्यान धेरै पछि आइयो भ्यू टावर पनि यो चाहिँ कस्तो हाल देखेको यार आम्मामा ल अब हामी चट्ट लाएर खाजा खान्छौँ डिउहरू खान्छौँ मजाले अनि त्यसपछि हामी लाग्छौँ जस आजको दिन मजाले घुमफिर पनि भइयो चिठी पुऱ्याउने काम पनि भइयो रमाइलो पनि भइरहेछ केटाहरूसँग अनि ल अब हामी खाजा खान्छौँ यहाँ चुपो लाग्यो केही नभनेको भोगाइरहेछ एकदम हिँडेको यहाँबाट अहिले चाहिँ लगभग कति लगभग अब 8 बज्न लगाइसक्यो अब हामी चाहिँ यहाँबाट हिँड्छौँ ल आजको भ्लगलाई यहीँ इन्डिङ गरिदिन्छु रात पनि पऱ्यो अब
होप भिडियो इन्जोय गर्नुभयो होला हजुरहरूले. इन्जोय गर्ने खालको त खासै केही पनि थिएन, तै पनि इन्जोय गर्नुभयो होला. अहिलेसम्म हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला. सब्सक्राइब गर्नुभएको छैन भने फेरि अब यो पछिको भ्लग भने हाम्रो खोएको ठाउँ के कस्तो छ र कस्तो बन्दैछ भन्ने कुराहरू म देखाउनेछु यो पछिको भ्लगको पर्खाइमा बस्नु होला. अहिलेलाई भने यति नै. थ्याङ्क्स फर वाचिङ. टेक केयर. बाई बाई.